या देवी देव सर्वभूतेषु यथारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यहाँहरू सबै जुन रूपमा जे स्थितिमा हुनुहुन्छ मेरा लागि देवी देवताको अवतार हुनुहुन्छ। यहाँहरूलाई नमस्कारम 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 गर्दै नमन गर्दै म अगाडि बढ्ने अनुमति चाहे। हार्दिक नमस्कार र स्वागत। आदरणीय सञ्चालक तथा शेरधनी महानुभावहरू, मैले वास्तवमा यो प्रतिवेदन पढ्न चाहे अहिले एकछिनलाई है यहाँहरू समक्ष। बिजनेस इन्ट्रेस्ट ग्रुप अफ इन्डस्ट्रिज लिमिटेडको तेस्रो वार्षिक साधारण सभामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। सञ्चालक समितिका तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। बिग इन्डस्ट्रिजको जन्म यस्तो समयमा भएको थियो जुन समयमा विश्व समुदाय कोरोना महामारीले उत्पन्न गरेको मृत्यु त्रासमा थियो। महामारीले विश्व अर्थतन्त्रलाई तहस-नहस बनाएको थियो। यसै पृष्ठभूमिमा नेपाली अर्थतन्त्रलाई गति दिन कृषि क्षेत्रको व्यावसायिकता र दिगोपन, उत्पादन प्रवर्धन, उत्पादकत्व वृद्धि एवं बजारको सुनिश्चितता प्रदान गर्न यस संस्थाको स्थापना भएको थियो। यसका अरू पनि उद्देश्य थिए। उपभोगमुखी हाम्रो अर्थतन्त्रलाई उत्पादनमुखी बनाएर आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने, उद्योग, पर्यटन र बजार व्यवस्थापनमा काम गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणमा योगदान गर्ने यसको बृहत उद्देश्य हो। हामीले यो कम्पनी सुरु गर्दा कोरोना फैलावटबाट रोक्न गरिएको लकडाउनको कारण विश्वभरका आपूर्ति श्रृङ्खलाहरू विच्छेद थिए। रोजगारी गुमेर नेपाल लगायत संसारभर धेरै मानिसहरू बेरोजगार बन्दै थिए। मानिसहरूको क्रय शक्ति घट्दै गएको थियो। संसारभरका प्रमुख शक्ति राष्ट्रहरूले राहतका प्याकेजहरू घोषणा गर्दै थिए, तर नेपाल जस्तो विकासोन्मुख मुलुकले राहतका ठोस प्याकेजहरू ल्याउन सकेका थिएनन्। त्यस्तो समयमा निजी क्षेत्रबाट अर्थतन्त्रलाई कसरी जोगाउन सकिन्छ भन्ने अभ्यास हामीले सुरु गरेका थियौँ। आम सर्वसाधारण, किसान, व्यवसायी, सहकारी, ब्याङ्किङ, बिमा, पर्यटन, शिक्षक, डाक्टर, इन्जिनियर, वकिल, चार्टर्ड एकाउन्टेन्ट, पत्रकार, कलाकार, सञ्चारकर्मी लगायत विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूको सहभागितामा एक पब्लिक कम्पनीको स्थापना गरेका हौँ। कम्पनी स्थापनाको तेस्रो वर्षसम्म पुग्दै गर्दा जे जति काम हामी गर्न सफल भएका छौँ त्यसले हामीलाई निकै उत्साहित बनाएको छ। कम्पनी स्थापना भएको छोटो समयमा नै आवश्यक पुँजी सङ्कलन र लगानी विविधीकरण गर्न हामी सफल भयौँ। आगामी दिनमा पनि कम्पनीका उद्देश्य पूरा गर्नका लागि हामी सचेत र परिपक्व ढङ्गले अगाडि बढ्नेछौँ। हामी सबैजना कुनै न कुनै हिसाबले एक अर्कासँग अन्तर्निर्भर छौँ। आजको दुनियाँलाई सहकार्य नै शक्ति हो। हामी जति धेरै सहकार्य गर्छौँ त्यति नै सफल हुन्छौँ। भनिन्छ नि, छिटो हिँड्नु छ भने एक्लै हिँड, टाढा पुग्नु छ भने समूहमा हिँड। एलोन इज फास्टर, टुगेदर इज फार्दर। संस्था स्थापना गर्दा लक्ष्य मुख्य भएपछि चुनौती जतिसुकै ठुला भए पनि त्यसलाई सामना गर्न सकिने हामीले यस बीचमा अनुभूत गरिरहेका छौँ। समस्या र चुनौतीहरू मानव जीवनमा मात्रै होइनन्, प्रकृतिमा पनि हुन्छन्। एउटा बिरुवा हुर्केर त्यसले मिठो फल दिन कति हिउँ असिना बेहोरेको हुन्छ, कति तुषारो र उत्तप्त गर्मी बेहोरेको हुन्छ। व्यक्ति वा व्यक्तित्वको विकासमा जसरी समस्या चुनौतीले नयाँ मार्गदर्शन गराउँछ, संस्थाले पनि आफ्नो जीवन माथि उठाउन त्यो प्रक्रियाबाट गुज्रनु पर्ने हुन्छ। परिपूरणको क्षमता चुनौतीबाट नै निर्माण भएको हुन्छ। कठिनाई, बाधा, अवरोध र चुनौतीहरू सामना गर्नुपर्दा नआत्तिने र जस्तोसुकै कठिनाई बीच पनि खट्न सक्ने र खप्न सक्ने क्षमताले नै लक्ष्यमा पुर्याउन सक्दछ। कोभिड-19 र जारी रुस युक्रेन युद्धका कारण विश्व अर्थतन्त्रमा नकारात्मक प्रभाव देखिएको छ। त्यसको असर नेपाली अर्थतन्त्रमा पनि छ। नेपाली अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक देखिए पनि आन्तरिक स्थिति निकै कठिन रहेको बुझ्न सकिन्छ। कोभिड-19 र रुस युक्रेन युद्धका कारण सम्भावना र चुनौतीहरू दुवै सिर्जना भएका छन्। यद्यपि पछिल्लो समयमा बैंक तथा वित्तीय संस्थामा पर्याप्त तरलता रहेको, पुँजी बजारमा सकारात्मक सङ्केतहरू देखिएको र पर्यटन क्षेत्रमा पनि सुधार आएको देखिएको छ। रेमिटेन्स बढिरहेको छ। निर्यात तुलनात्मक रूपमा बढेको छ। बैंकरहरूले ब्याज घटाउने क्रम सुरु गरेका छन्।
सरकारले लगानी मैत्री वातावरण बनाउने हो भने अर्थतन्त्र चलायमान बनाउन सक्ने सम्भावना देखिन्छ। मुलुकले सकारात्मक आर्थिक बाटो पहिल्याउँदा हाम्रो कम्पनीलाई पनि अगाडि बढाउन निकै सहज हुने देखिन्छ। कम्पनीको पुँजी संरचना। यस कम्पनीको अधिकृत र जाजी पुँजी रु 150 करोड रहेको छ, जुन हामीले गत वर्षबाटै गराइरहेका थियौँ। आर्थिक वर्षको अन्तसम्ममा सेयर रकम 93 करोड 3,85,000 रहेकोमा हाल रु 1 अर्ब 5 करोड चुक्ता भई लगत प्रमाणितको लागि कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश गरिएको अवस्था छ। कम्पनीमा 556 जना सेयर सदस्य जोडिनु भएको छ। यस साधारण सभाबाट प्रबन्ध पत्र र नियमावलीमा आवश्यक संशोधनसहित सार्वजनिक सेयर निष्कासन आइपिओ को प्रक्रिया अगाडि बढाउनको लागि आवश्यक निर्णय गर्नुपर्नेछ। कम्पनीको वर्तमान अवस्था। जोड्दै नेपाली मन खोज्दै आफ्नोपन भन्ने मूल नाराका साथ स्थापना भएको यस कम्पनीले स्थानीय उत्पादनलाई बढावा दिने, युवाहरूलाई कृषि क्षेत्रमा आकर्षित गरी मर्यादित र प्रतिस्पर्धी कृषि व्यवसायको प्रवर्धन गर्ने, कृषि मूल्य श्रृङ्खलालाई बढावा दिने, सरकार निजी क्षेत्र एवं सहकारीहरू बीच साझेदारीको नयाँ ढाँचा विकास गर्ने, उद्यमशीलताका माध्यमबाट रोजगारी र स्वरोजगारीका अवसरहरू सिर्जना गर्न सहयोग गर्ने, आम समुदायको सहभागिता, पहुँच र सशक्तिकरण मार्फत नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेमा हामी विश्वस्त छौँ। बिग इन्डस्ट्रिजले पूर्ण स्वामित्व रहने गरी 7वटा सहायक कम्पनीहरू रहेका छन्। साथै विभिन्न क्षेत्रका अन्य 3 कम्पनीहरू पनि आफ्नो प्रमुख सेयर लगानी रहेको छ। कम्पनीले देखाएका क्षेत्रमा काम गर्ने उद्देश्य अनुसार परियोजनाहरू सुरु गरेको छ। कृषि उत्पादन, खाद्य प्रशोधन, उपभोग्य सामग्रीहरूको बजारीकरण, होटल तथा पर्यटन, डिजिटल वित्तीय सेवा र पुँजी बजार। क्षेत्रगत आधारमा संक्षिप्त जानकारी तल उल्लेख गरिएको छ। कृषि उत्पादन। कृषि स्रोत केन्द्र, कृषि प्रशोधन केन्द्र, कृषि बजार एवं कृषि व्यवसाय परामर्श केन्द्र स्थापना गर्ने उद्देश्य अनुरूप मध्य प्रदेश अन्तर्गत धनुषा जिल्ला गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 8 लपटौलीमा करिब 50 बिघा जग्गा एकीकृत गरी खेतीयोग्य बनाइएको छ। त्यस जमिनमा आधुनिक खालको नमुना कृषि स्रोत केन्द्र निर्माणका लागि विस्तृत परियोजनाहरू प्रतिवेदन तयार हुँदैछन्। यस अन्तर्गत कृषि उत्पादन, सङ्कलन, भण्डारण, ब्रिग्रेडिङ, प्याकेजिङ, मार्केटिङ एवं उन्नत बिउ बिजन उत्पादन, इनपुट सप्लाई, शिक्षा, तालिम र सूचना, अर्ग्यानिक तथा बेमौसमी खेती प्रवर्धन लगायतका कामहरू गरिनेछन्। उक्त जग्गामा हाल माछा पालन, धान खेती, गहुँको उन्नत बिउ उत्पादन, ढैँचा, जई जस्ता घाँस, टियोसेन्ट्री घाँस लगायत विभिन्न जातका घाँसका बिउहरू उत्पादन गरिएको छ। आलु, प्याज, धनिया, जीरा, मेथी, तरबुजा, परवल, भिन्डी, लौका, कुबिन्डो, बदाम जस्ता उपजको परीक्षण खेती सुरु गरिएको छ। उन्नत नस्लको भैँसी पालन गरी प्रजनन तथा स्रोत केन्द्रको रूपमा विकास गर्ने गोठ सुधार गरिँदैछ। हाल 20वटा भैँसी र पाडापाडी रहेका छन्। माघ महिनादेखि क्रमशः थप्दै जाने योजना रहेको छ। नमुना कृषि स्रोत केन्द्र, कृषि प्रशोधन केन्द्र तथा कृषि बजार सञ्चालनको लागि आवश्यक पूर्वाधार एवं प्राविधिक सहयोग र सहकार्यका लागि विभिन्न निकायसँग छलफल अघि बढाइएको छ। कृषि विज्ञ तथा प्राविधिकहरूको सल्लाह अनुरूप माटोको गुणस्तर सुधार तथा पानीको पर्याप्त उपलब्धता आवश्यक देखिएको छ। कृषि सिँचाइको लागि एउटा डिप बोरिङ सम्पन्न भइसकेको छ र अर्को बोरिङको प्रक्रिया अगाडि बढाइएको छ। 3 फेज विद्युत लाइन जडान गरिसकिएको छ। विद्युतको नियमित आपूर्ति गर्दै सिँचाइ सुविधा र आफ्नै विद्युतको नियमित आपूर्तिसँगै सिँचाइ सुविधा र आफ्नै फार्मको जैविक मलबाट जमिनको उत्पादकत्व वृद्धि हुनेमा हामी विश्वस्त छौँ। माछा पोखरीको उचित प्रयोग र माछा आहारमा प्रभावकारी मितव्ययिताका लागि हाँस, कुखुरा र बाख्रा पालनका लागि अध्ययन अनुसन्धान जारी रहेको छ। धनुषाको जग्गालाई उचित सदुपयोग गर्न माछा पालन तथा पशुधन, बिउ बिजन उत्पादन एवं जैविक खेती, कृषि अनुसन्धान एवं प्रशिक्षण केन्द्र र भण्डारण एवं प्रशोधन उद्योग गरी 4 भागमा विभाजन गरिएको छ। आवश्यक समन्वय र सहकार्यका लागि केन्द्र, प्रदेश तथा स्थानीय सरकार, कृषि अनुसन्धान परिषद,
कृषि सामग्री संस्थान, कृषि ज्ञान केन्द्र, कृषि विश्वविद्यालय, कृषि यन्त्र परीक्षण केन्द्र, बीमा कम्पनी लगायत सरकारी तथा गैर सरकारी साझेदारहरूको सहकार्यलाई बढावा दिन विभिन्न निकायहरूसँग नियमित रूपमा छलफल गरिएको छ। किसानले उत्पादनमा मात्र ध्यान दिए पुग्ने अवस्था सिर्जना गर्न उन्नत बिउ बिजन, मलखाद, प्राविधिक सहयोग, बजारीकरण, बीमा लगायत कृषि व्यवसाय परामर्श सेवा डिजिटल माध्यमबाट उपलब्ध गराउन आधुनिक स्टुडियो निर्माण गरिसकिएको छ। कृषि उद्योग तथा व्यापार परियोजनालाई सहजताका साथ अगाडि बढाउनका लागि आफ्नो पूर्ण स्वामित्वमा सञ्चालन गर्ने गरी निम्न कम्पनीमा लगानी गरिएको छ। मिथिला उपवन, गो ग्रिन, सफल किसान, प्राइम जानकी कृषि फार्म, प्राइम कर्प ग्लोबल, अल फुड इन्डस्ट्रिज, चितवन फुड इन्डस्ट्रिज, यी 7वटा कम्पनीहरूमा हाम्रो बिग इन्डस्ट्रिजको 100% लगानी रहेको छ। 2. खाद्य प्रशोधन। जग जाहेर छ सङ्कटको धन अन्न र पानी। कृषि एवं कृषिमा आधारित उद्योगहरू स्थापना एवं बजारीकरणको लागि राजमार्गसँग जोडिएको 4 बिघा 4 कट्टा जग्गा खरिद गरिएको छ। कृषिमा आधारित प्रशोधन उद्योगहरू स्थापना गर्ने, कृषिका लागि आवश्यक पर्ने इनपुट सप्लाई गर्ने, गोदाम एवं चिस्यान केन्द्र निर्माण गर्ने उद्देश्यका साथ देशका विभिन्न भागमा गएर उद्योगहरूको अवलोकन र सम्भाव्यता अध्ययन गर्ने कार्य जारी रहेको छ। वर्तमान परिप्रेक्ष्यमा आर्थिक गतिविधिमा देखिएको शिथिलता एवं भारतसँगको खुल्ला सिमानाका कारण उत्पादनमूलक उद्योगहरूले प्रतिस्पर्धात्मक क्षमता गुमाइरहेको अवस्थालाई मध्यनजर गर्दै उद्योग स्थापना गर्ने योजनामा परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएको छ। यद्यपि कृषि उपजहरूको भण्डारणको लागि गोदाम निर्माण एवं अन्य केही उद्योगहरू यसै वर्ष स्थापना गर्ने योजना रहेको छ। खाद्य प्रशोधनका लागि चितवन फुड इन्डस्ट्रिज र अल फुड इन्डस्ट्रिज मार्फत काम सुरु गरिएको छ। चितवनमा चामल, आटा र तोरीको मिल सञ्चालन हुन गइरहेको छ। अल फुड इन्डस्ट्रिज मार्फत धनुषामा मसला तथा दलहन उद्योग यसै आर्थिक वर्षभित्र सञ्चालन गर्ने योजना रहेको छ। यहाँहरू मैले पढ्दै थोरै मिसाएँ। चितवनमा मिल आइसकेको अवस्था र इन्स्टलेसनको प्रोसेसमा रहेको छ चामल मिल। 2. खाद्य बजारीकरण, गोमार्ट। किसानको खेतदेखि उपभोक्ताको चुलोसम्म जोड्ने आपूर्ति श्रृङ्खला एवं उत्पादक तथा उपभोक्ता बीचको मूल्यको अन्तर कम गर्ने गरी कृषि मूल्य श्रृङ्खलामा योगदान गर्ने उद्देश्य अनुरूप कम्पनीले आफ्नै भवनमा आधुनिक प्रकृतिको गोमार्ट सञ्चालन गरिरहेको जानकारी गराउन चाहन्छु। गोमार्ट मार्फत उपभोक्ता सदस्यहरूलाई गुणस्तरीय सामान उचित मूल्यमा उपलब्ध गराउँदै आएका छौँ। उपभोक्ता मार्टको क्षेत्रमा यो हाम्रो पहिलो पाइला हो। यसलाई क्रमशः विस्तार गर्दै लगिनेछ। साथै अनलाइन बजार, ई-कमर्स सञ्चालन गरिनेछ। गोमार्ट कम्पनीमा आफ्नै उत्पादनहरू एवं स्थानीय तथा रैथाने उत्पादनहरूलाई प्राथमिकता दिइनेछ। होटल तथा पर्यटन। नेपाल पर्यटनको लागि संसारकै उत्कृष्ट गन्तव्यमध्ये एक हो। त्यसैले यस कम्पनीले आतिथ्य तथा पर्यटन क्षेत्रमा काम गर्ने उद्देश्य राखेको छ। काठमाडौँको बुढा नीलकण्ठमा सञ्चालनको तयारीमा रहेको लेमन ट्री प्रिमियर हेरिटेज 5 तारे होटलमा 12.84% लगानी रहेको छ। अन्य विभिन्न स्थानमा पनि पर्यटनको सम्भाव्यता अध्ययन गरिँदैछ। धनुषा जिल्लाको जनकपुर धार्मिक तथा सांस्कृतिक हिसाबले आन्तरिक तथा बाह्य पर्यटकका लागि पनि आकर्षणको केन्द्र रहेको छ। धनुषामा निर्माण गर्ने परियोजनाहरू धार्मिक, सांस्कृतिक, कृषि पर्यटन एवं छुट्टी मनाउने घर, होलिडे हाउस, फार्म हाउस पनि सञ्चालन गर्न सकिने सम्भावना रहेको छ। राजमार्गमा रहेको जग्गामा रेस्टुरेन्ट तथा आवास, विद्युतीय सहरी साधनको चार्जिङ स्टेसन र मार्ट सञ्चालनको सम्भाव्यता देखिएको छ। यी परियोजना निर्माण तथा सञ्चालनका लागि प्राविधिक तथा वित्तीय प्रस्ताव माग्ने र निकट भविष्यमा निर्माण तथा सञ्चालन गर्ने योजना रहेको छ। डिजिटल वित्तीय सेवा। विश्वले सूचना र प्रविधिको क्षेत्रमा ठुलै फड्को मारेको छ। डिजिटाइजेसन र अटोमेसनले हरेक क्षेत्रलाई प्रभावित गरेको छ। यसले बैंकिङ तथा वित्तीय कारोबारमा निकै सहजता सिर्जना गरेको छ। डिजिटल भुक्तानी वा डिजिटल कारोबार अनलाइन मार्फत हुने भएकाले नगदको आदान प्रदान क्रमशः विस्तारित हुँदै गएको छ।
कम्पनीको उत्पादन र सेवालाई चुस्त र छरितो बनाउन कुनै न कुनै हिसाबले यसको ज्ञान र प्रयोग आवश्यक थियो। त्यसैले कम्पनीले डिजिटल वित्तीय सेवा प्रदायक कम्पनी पेने प्रणालीमा 22.22% लगानी गरेको छ। अर्को पुँजी बजार। कम्पनीमा अल्पकालमा रहन सक्ने नगदको व्यवस्थापन, लगानी विविधीकरण, जोखिम न्यूनीकरण र उच्च प्रतिफलको लागि पुँजी बजारको अवसर सदुपयोग गर्दै सूचीकृत धितोपत्रमा लगानी गर्ने नीति लिइएको छ। यस साधारण सभामा यस विषयमा पनि यहाँहरूको अमूल्य सुझावको अपेक्षा गरेको छु। लगानी गरिएका कम्पनीहरूको विवरण। बिजनेस इन्ट्रेस्ट ग्रुप अफ इन्डस्ट्रिज लिमिटेड अन्तर्गत 7वटा पूर्ण स्वामित्वका कम्पनी रहेका छन् भने 3वटा अन्य कम्पनीमा लगानी गरिएको छ। ती कम्पनीहरूको विवरण यस प्रकार रहेको छ। हाइलाइफ एग्रो एन्ड फुड इन्डस्ट्रिज लिमिटेड खाद्य उत्पादन तथा बजारीकरण गर्ने कम्पनी हो। यो कम्पनी उपभोक्ताहरूलाई स्वस्थ र गुणस्तरीय खाना र खाजा सुलभ मूल्यमा उपलब्ध गराउने उद्देश्य सहित स्थापना भएको हो। यसलाई गत वर्षदेखि पब्लिक कम्पनी बनाइएको छ। अधिकृत पुँजी 50 करोड र जारी पुँजी 40 करोड रहेको यस कम्पनीमा बिग इन्डस्ट्रिजको तर्फबाट 42.5% लगानी गरिएको छ। हाल यस कम्पनीले खाद्य उत्पादनहरू चिउरा, सोयाबिन, चोकोज, कर्नफ्लेक्स, चिज बल्स, बेसन लगायतका वस्तुहरू आफै उत्पादन गर्दै आएको छ भने आटा, जाम, केचप, पास्ता, मुस्ली लगायतका उत्पादनहरू करार उत्पादन, कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ एवं बजारीकरण गरिरहेको छ। यसै त्रैमासबाट कम्पनीले थप उत्पादनहरू जस्तै चिया, फ्लेभर कर्नफ्लेक्स, कोदो तथा फापरको पिठो र विभिन्न प्रकारका स्न्याक्सहरू बजारमा ल्याउँदैछ। हाइलाइफका उत्पादनहरू जापान, अस्ट्रेलिया, दुबई लगायतका मुलुकहरूमा निर्यात सुरु गरिएको छ। आर्थिक गतिविधिमा चौतर्फी दबाव रहेको अवस्थामा पनि वित्तीय सूचकहरूमा सकारात्मक रहेकोले राम्रो प्रतिफल दिने सम्भावना रहेको छ। यो कम्पनी निकट भविष्यमा सार्वजनिक सेयर निष्कासन गर्ने तयारीमा रहेको छ। यस कम्पनीले 190 जनालाई प्रत्यक्ष एवं ठूलो सङ्ख्यामा अप्रत्यक्ष रोजगारी सिर्जना गरेको छ। यस कम्पनीका बारेमा थप केही हाम्रो अध्यक्षज्यूले केही समयमा प्रस्तुत गर्नुहुनेछ। बुढा नीलकण्ठ हेरिटेज होटल। बुढा नीलकण्ठ हेरिटेज 2075 सालमा दर्ता भएको हो। हाल 102वटा कोठा रहेको 5 तारे होटल निर्माण सम्पन्न भई सञ्चालनको तयारीमा रहेको छ। होटल अन्तर्राष्ट्रिय ब्रान्ड लेमन ट्री प्रिमियर बुढा नीलकण्ठको नामबाट माघ 1 गतेदेखि सञ्चालन हुँदैछ। यसको अधिकृत पुँजी 100 करोड, जारी तथा चुक्ता पुँजी 85 करोडमा बिग इन्डस्ट्रिजले 12.84% लगानी गरेको छ। नेपालमा पर्यटनको व्यापक सम्भावना रहेको हुँदा बाह्य एवं आन्तरिक पर्यटन, कर्पोरेट हाउस, सरकारी तथा गैर सरकारी संस्था, इभेन्ट तथा पार्टीहरू आयोजनाको राम्रो सम्भावना देखिन्छ। प्राकृतिक सौन्दर्य, धार्मिक तथा सांस्कृतिक महत्त्व एवं पहुँचका हिसाबले पनि सहज भएकोले यसले छिट्टै आम्दानी गर्ने सम्भावना देखिएको छ। यही पौष 27 गते हुन गइरहेको साधारण सभामा सार्वजनिक सेयर निष्कासन गर्ने प्रस्ताव रहेको छ। यो होटलको पनि यस होटलको साइडमा पनि केही थप हाम्रो होटलको अध्यक्षज्यूले अहिले प्रस्तुत गर्नुहुनेछ। अर्को पेनेप प्राइभेट लिमिटेड। पेनेप प्रणाली नेपाल राष्ट्र ब्याङ्कबाट 2076 साउन 15 गते सञ्चालन अनुमति प्राप्त गरेको नेपालको 6औँ भुक्तानी सेवा प्रदायक हो। पेनेप प्राइभेट लिमिटेडले 5 लाखभन्दा धेरै प्रयोगकर्ताहरू भएको मोरु डिजिटल वालेट सञ्चालन गर्छ। मोरु ब्रान्ड नेपालका लागि भरपर्दो र ग्राहक मैत्री डिजिटल भुक्तानी गर्ने साधन बन्नेमा हामी विश्वस्त छौँ। यसको प्रयोगले मोबाइल रिचार्ज गर्न, बैंक ट्रान्सफर गर्न, मोबाइलबाट पैसा पठाउन, टिकट किन्न, विभिन्न महसुलहरूको भुक्तानी गर्न र क्युआर भुक्तानी गर्न सकिन्छ। मोरु एपले पाल्पा जिल्लामा परीक्षणका रूपमा किसानहरूलाई डिजिटल लेन्डिङ सुरु गरेको छ। यस कम्पनीको चुक्ता पुँजी 9 करोड रहेको छ। बिग इन्डस्ट्रिजको सूचना तथा प्रविधिमा लगानी गर्ने उद्देश्य अनुरूप
पेनेपमा 22.22% लगानी गरेको छ। यस सन्दर्भमा पनि पेनेपबाट प्रतिनिधि चार्टर्ड एकाउन्टेन्ट भरत रिजाल सर हुनुहुन्छ, उहाँले केही प्रस्तुतिकरण दिनुहुनेछ। आगामी आर्थिक वर्षको कार्ययोजना, जहाँ लगानी गरिन्छ त्यहाँ प्रतिफलको अपेक्षा पनि स्वाभाविक हुन्छ। लगानीकर्तालाई उचित प्रतिफल दिन व्यवसायलाई विविधीकरण र व्यवस्थित गरिनु अपरिहार्य रहेकोमा हामी सचेत छौँ। यस आर्थिक वर्षभित्र निम्नानुसारका काम गर्ने योजना रहेको जानकारी गराउन चाहन्छु। सार्वजनिक सेयर निष्कासनको प्रक्रिया अगाडि बढाउने, चितवन फुड इन्डस्ट्रिज अन्तर्गत चामल, तेल र आटा प्रशोधनको मिल सञ्चालन गर्ने, गो मार्ट पर मार्ट एउटा मार्टमा 1000 उपभोक्ता सदस्य बनाउने एवं विभिन्न स्थानीय र रैथाने गुणस्तरीय सामान उचित मूल्यमा उपलब्ध गराउने, अनलाइन अर्डर तथा होम डेलिभरीको चुस्त प्रणालीको विकास गर्ने, धनुषामा रहेको मिथिला उपवनमा 200 भैँसी एवं पाडापाडी पाल्ने र नस्ल सुधार गरी उन्नत जातका भैँसीहरूको ब्रिडिङ सेन्टरको रूपमा विकास गर्ने, माछा पोखरीको स्तरोन्नति गरी आम्दानी बढाउने, आँप, केरा, मेवा, अनार जस्ता उपयुक्त जातका फलफुलहरू लगाउने, उन्नत बिउ बिजन उत्पादनमा जोड दिने, बेमौसमी एवं विषादी रहित तरकारीहरू उत्पादन तथा बिक्री वितरण गर्ने, मिथिला उपवनलाई कृषि अनुसन्धान एवं प्रशिक्षण केन्द्रका रूपमा विकास गर्न एकीकृत परियोजना प्रस्ताव तयार गर्ने। 5. बिग इन्डस्ट्रिज अन्तर्गतका सबै कम्पनीहरूलाई आय आर्जनमा केन्द्रित गर्ने, अल फुड इन्डस्ट्रिज मार्फत धनुषामा दलहन तथा मसलाजन्य उद्योगको स्थापना गर्ने, राजमार्गमा रहेको जग्गामा रेस्टुरेन्ट तथा आवास, बिजुली सहरी साधनको रिचार्ज सेन्टर, स्टेसन र मार्ट सञ्चालनको लागि प्राविधिक तथा वित्तीय प्रस्ताव तयार गर्ने, कृषि उत्पादनको भण्डारण, व्यवस्थापन र वितरण गर्न यसै वर्षभित्र पूर्वाधार निर्माण कार्यहरू सुरु गर्ने र बिग मद्दत कोषको स्थापना गर्ने। भावी कार्यदिशा, सेयर सदस्यहरूको लगानी सुरक्षित गर्दै उचित प्रतिफल सुनिश्चित गर्नु नै हाम्रो पहिलो प्राथमिकता हो। त्यसैले हरेक परियोजनामा लगानी गर्नु पूर्व विशेष सचेतना पुर्याउन आवश्यक छ। कम्पनीका हरेक गतिविधिले सेयर सदस्यहरूको विश्वास, सामाजिक प्रतिष्ठा र आत्मसन्तुष्टि बढाउनु पर्छ भन्ने कुरामा हामी सचेत छौँ। कम्पनीको कार्य सम्पादन चुस्त दुस्त र विश्वसनीय बनाउन विद्युतीकरण गर्दै कागज रहित बनाउँदै जाने, सुशासनका कठोर मापदण्ड कायम गर्ने, कर्पोरेट कल्चर विकास गर्ने, कम्पनीको उद्देश्य अनुरूप सुरक्षित क्षेत्र पहिचान गरी लगानी विस्तार गर्दै जाने, भान्सामा प्रयोग हुने सम्पूर्ण खाद्य सामग्री जस्तै चामल, आटा, तेल, दाल, गेडागुडी लगायतका खाद्य वस्तुहरू उत्पादन, प्रशोधन एवं बजारीकरण गर्न गो मार्टलाई विस्तार गर्ने, होटल, राजमार्ग, रेस्टुरेन्ट, कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र, पर्यटन तथा आतिथ्य लगायत उद्देश्य अनुरूपका परियोजनाहरू यथाशीघ्र सञ्चालन एवं विस्तार गर्दै जाने। नेपालमा विद्युत क्षेत्रमा लगानीको आकर्षण बढ्दै गएको छ। यस क्षेत्रलाई लगानीको सुरक्षित क्षेत्रका रूपमा लिन थालिएको छ। त्यसैले जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी लगानी गर्ने, नेपाली उत्पादन सामग्रीहरूको उपभोगलाई प्रोत्साहन गर्दै उच्च मूल्यका वस्तुहरूको निर्यात प्रवर्धन गर्ने, जनशक्तिको माग रहेका क्षेत्रमा प्राविधिक शिक्षा तथा व्यावसायिक सिपमूलक तालिमहरू सञ्चालन गर्ने, क्रियाकलापमा निरन्तर साथ, सहयोग र रचनात्मक सुझाव दिई यहाँसम्म पुर्याउन महत्त्वपूर्ण योगदान गर्ने सञ्चालक समिति, सेयर सदस्य महानुभावहरू, कर्मचारीहरू, आन्तरिक एवं बाह्य लेखा परीक्षक, विषय विज्ञ, प्राविधिक वित्तीय परामर्श लगायत सम्पूर्ण शुभचिन्तकहरू र यस संस्थासँग आबद्ध सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको सल्लाह एवं सुझावले कम्पनीलाई अगाडि बढाउन सधैँ मार्गदर्शन गरिरहनेछ। साधारण सभामा प्रस्तुत प्रतिवेदनहरू अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। आगामी दिनहरूमा पनि यहाँहरूको निरन्तर सल्लाह, सुझाव तथा रचनात्मक सहयोगको अपेक्षा राख्दछु। धन्यवाद। सञ्चालक समितिको तर्फबाट